नमस्ते, नयाँ भिडियोमा हजुरलाई स्वागत छ। कुनै पनि वेबसाइट या डोमेनलाई कुनै पनि होस्टिङ सर्भिसमा होस्ट गर्नको लागि हजुरहरूले त्यसको नेम सर्भर चेन्ज गर्नुपर्ने हुन्छ। आज यस विषयमा यसै विषयमा सम्बन्धित रहेर हजुरलाई डोमेन नेम सर्भर कसरी चेन्ज गर्ने त्यस विषय सिकाउन गइरहेका छौँ। भिडियो अन्त्यसम्म हेरिदिनु होला। धन्यवाद। सर्वप्रथम हजुरहरूले आफ्नो डोमेन रजिस्ट्रारको वेबसाइट लगइन गर्नुपर्ने हुन्छ। यहाँ मेरो चाहिँ ओहो डोमेन रजिस्ट्रार हो। यसमा म मेरो एकाउन्ट लगइन गर्न गइरहेको छु। लगइन गरिसकेपछि हजुरले ड्यासबोर्डमा अथवा माई एकाउन्टमा जान सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँको लिस्टमा गइसकेपछि अथवा डोमेन लिस्टमा गइसकेपछि डोमेनहरू लिस्ट भएको हुनेछ। माई एकाउन्टमा गइसकेपछि माई लिस्टमा जानुहोला अथवा माई डोमेन लिस्टमा जानुहोला, जहाँ चाहिँ तपाईँको डोमेन सबै लिस्ट गरिएको हुन्छ। हेर्न सक्नुहुन्छ यो सबै डोमेन लिस्टहरू हो र म चाहिँ यो तलको 4औं डोमेनको नेम रजिस्टर चाहिँ नेम सर्भर चाहिँ चेन्ज गर्न गइरहेको छु। यसरी डोमेनमा क्लिक गरिदिनु होला र तपाईँले कन्ट्याक्ट डिटेल्स, प्राइभेसी प्रोटेक्सन, नेम सर्भर, टेप प्रोटेक्सन के देख्नुहुन्छ, त्यसमध्ये चाहिँ नेम सर्भरमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ नेम सर्भर 1, 2, 3 हजुरसँग भएको नयाँ नेम सर्भर चाहिँ चेन्ज गरिदिनु होला। जसरी मैले यहाँ चेन्ज गरिरहेको छु। त्यसपछि अपडेट नेम सर्भर गर्नुहोला। यति गरिसकेपछि तपाईँको डोमेन चाहिँ नयाँ नेम सर्भरमा लिङ्क भइसकेको हुन्छ र तपाईँले त्यस नेम सर्भरबाट चाहिँ होस्ट गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।